आजको सेसनमा चाहिँ VLOOKUP कसरी युज गर्ने भन्ने चाहिँ मैले लिएर आएको। सो VLOOKUP भन्नाले भर्टिकल लुकअप, अनि भर्टिकल लुकअपले चाहिँ के गर्छ हैन, सिम्पल वेमा म बुझाउन खोज्छु। अब यो एकदमै काममा एकदम धेरै युजफुल कुरा हो र धेरै नै हेल्प गर्छ तपाईको कामको टाइम रिड्युस गर्न, एफर्ट रिड्युस गर्न हैन, ह्युमन एरर रिड्युस गर्न है। सो यो एकदम युजफुल लाग्छ मलाई पनि। ल सो VLOOKUPले के गर्छ भने फर एक्जाम्पल राम गुरुङ यहाँ छ हैन, यो टिम वाइज डिटेल वर्क, यो टर्म वाइज डिटेल भन्ने छ हैन, अनि यता चाहिँ स्टुडेन्ट प्रोफाइल छ। सो राम गुरुङको मलाई क्लासको डिटेल चाहियो, कति क्लासमा पढ्छ, कति सेक्सन हो, रोल नम्बर के हो, एज के हो, सबै मलाई यहाँ चाहियो भाइ। सो यो चाहिँ टर्म वाइज डिटेलमा चाहियो हैन। सो उसको डिटेल राम गुरुङलाई गएर यो टेबलमा सर्च गर हैन, यहाँ कहाँ छ यो कोलममा सर्च गर र यताको कुन चाहिँ रोमा क्लास छ उसको क्लास मलाई चाहियो, प्यारेन्ट्सको नाम चाहियो, रोल नम्बर चाहियो भनेर चाहिँ सर्च गर भनेर चाहिँ VLOOKUPले दिन्छ है। सो VLOOKUPले सिम्पली के गर्छ भने कुनै पनि भ्यालु एउटा टेबलमा सर्च गरेर, टेबल एरेमा सर्च गरेर हैन, टेबल एरेमा सर्च गरेर र त्यो टेबल एरेबाट नेक्स्ट कोलमबाट त्यसको चाहिएको डाटा चाहिँ यसले रिटर्न गर्छ है। सो अहिले सिम्पल एउटा इक्जाम्पल गरौँ है। सो VLOOKUP हैन, VLOOKUP गर्ने बित्तिकै कमा सरी ओपन ब्र्याकेट हैन, ओपन ब्र्याकेट यहाँ फर्मुला बारमा छ। सो मैले लास्ट टाइम पनि भन्थे VLOOKUP वा कुनै पनि फर्मुला युज गर्न, यहाँ फर्मुला बारमा गएर सेल छ भने सेलभित्रै गएर इक्वल टु राखेर हैन। सो इक्वल टु राखौँ, मैले इक्वल टु VLOOKUP गर्ने बित्तिकै आइहाल्छ यो हैन। सो VLOOKUP यसको सिन्ट्याक्स आइहाल्यो है। सो सिम्पली VLOOKUP भनौँ न, VLOOKUP आयो, त्यसपछि यसले अलरेडी यहाँ फर्मुला कसरी राख्ने भनेर दिइसकेछ। सो लुकअप भ्यालु हैन, लुकअप भ्यालु के त भनेको के हेर्ने त, राम गुरुङलाई सर्च गर्ने कहाँ यो टेबलको एरेमा गएर, यो टेबलमा गएर, यहाँको टेबलमा गएर। सो यसलाई मैले सिलेक्ट गर्छु, यो टेबलमा राम गुरुङलाई सर्च गर, अनि मलाई क्लास चाहियो। त्यसको क्लास भनेको अब यो कोलम इन्डेक्स नम्बर भन्ने छ है। सो कोलम इन्डेक्स नम्बर भनेको VLOOKUPमा के हुन्छ भने तपाईले नेम स्टुडेन्ट भन्ने चाहिँ राम गुरुङ चाहिँ नेम स्टुडेन्ट भन्ने कोलममा छ। सो यो कोलम जहिले पनि नम्बर 1 हुन्छ है। कोलम 1 भनेर अनि जुन तपाईले भ्यालु खोज्दै हुनुहुन्छ, फर एक्जाम्पल नेम अफ स्टुडेन्ट कोलममा राम गुरुङ छ नि त। सो राम गुरुङ भएको कोलम नेम अफ स्टुडेन्टलाई चाहिँ अलरेडी अलवेज नम्बर 1 मानिन्छ है। र त्यसपछि 2 मा छ क्लास चाहिँ अहिले मैले इजिनेसको लागि चाहिँ 1 2 3 4 5 7 8 बनाइदिएको। यो चाहिँ आफै मैले म्यानुअली राखेको अहिले इजिनेसको लागि र बुझाउनको लागि। पछि आफै तपाईले पनि यति गरिकन धेरै डाटा भयो भने गनिराख्न जान्छ, यो 1 2 3 4 भन्दै गर्नुभन्दा अहिले मैले राखिदिएको। त्यसपछि क्लास कुन चाहिँ कोलम इन्डेक्स नम्बरमा छ भनेपछि 2 चाहियो है। त्यो कोलम इन्डेक्स पनि भयो। त्यसपछि फेरि कमा है, कमा पछि दुईटा अप्सन आउँछ, ट्रु, एप्रोक्सिमेट म्याच। हामीलाई एप्रोक्सिमेट म्याच चाहिएको होइन, सो एक्ज्याक्ट म्याच चाहिएको। सो यसमा डबल क्लिक गर्नु, फल्स भनेर आउँछ है। सो यो फल्स आउनुपर्छ ल, नभने हामीले ट्रु भन्दा फल्स चाहिँ हामीले लिन्छौँ, फल्स भन्दा एक्ज्याक्ट म्याच दिन्छ। सो डबल क्लिक, इन्टर वा ब्र्याकेट क्लोज है। सो इन्डिया गरेँ मैले, के आयो क्लास रिफ्लेक्ट भयो मलाई है। सो यो क्लास चाहिँ सिम्पली एउटा VLOOKUP राम गुरुङलाई यो टेबलमा सर्च गरेर उसको क्लास चाहियो हैन। अब सिमिलरली VLOOKUP मलाई सेक्सन चाहियो है, डबल क्लिक गर्ने बित्तिकै फर्मुला जान्छ, ब्र्याकेट ओपन भइहाल्छ है। यो अब कहाँ खोज, यहाँ खोज है, VLOOKUP हैन राम गुरुङ। त्यसपछि फेरि यहाँ बसेर फर्मुलामा बसेर यो कहाँ हेर्ने, टेबलमा हेर्ने है त। सो टेबलमा हेऱ्यो, त्यसपछि फेरि कमा, अनि कोलम इन्डेक्स नम्बर 1 2 3 4 5 अहिले यहाँ अलरेडी 5 लेखेको छ। सो 5 त्यसपछि कमा अनि फल्स, एक्ज्याक्ट म्याच चाहिएको हामीलाई। सो फेरि ब्र्याकेट क्लोज, सो एक्सेप्सन रे रिटर्न भयो है। सो यो त सिम्पल VLOOKUPको फङ्सन है। सो यसमा ध्यान दिनुपर्ने कुराहरू के छन् त हैन, मैले फर्स्ट एपिसोडसँग पनि लिङ्क गरेँ। फर एक्जाम्पल मलाई यही फर्मुला अब मलाई स्याङ्स एक्स्ट्राको पनि चाहियो। सो यो कपी गर्ने, कन्ट्रोल C, त्यसपछि यहाँ सिलेक्ट गरेँ, कन्ट्रोल V। सो यसले 2 दियो है। तर यहाँ यो र यो सेलमा फङ्सन फर्मुलामा डिफ्रेन्ट छ है अहिले। फर एक्जाम्पल यहाँ A3 छ, यहाँ A4 भयो है। सो A3 भन्नाले कन्स्ट्यान्ट, कोलम चाहिँ कन्स्ट्यान्ट, रो चाहिँ चेन्ज भइरहेको छ। सो अहिलेलाई त्यो फाइन छ किन हामीलाई कन्स्ट्यान्ट कोलम कन्स्ट्यान्ट भयो पुग्यो है। तर यहाँ चाहिँ के भइरहेछ भने A2 देखि S7 छ है।
A2 देखि H7 सम्म लिइरहेछ यसले यहाँसम्म हैन। तर सेकेन्डमा के भइरहेछ भने A3 बाट H7 सम्म चाहिन्छ गछ के यो A3 यहाँबाट अनि यसले H8 सम्म लिइरहेछ अहिले चाहिँ। सो हामीलाई त्यो चाहिएको हैन। यो पनि यसमा चाहिँ कोलम कन्स्ट्यान्ट हुनु पर्यो, रो चेन्जिङ हुनु पर्यो, यसमा चाहिँ सबै कन्स्ट्यान्ट हुनु पर्यो हैन। यो चेन्ज हुनु भएन, सो लक गर्नु पर्यो यसलाई हैन। यो चेन्ज भयो भने बिग्रिने चान्स फर्मुला यसले एक्ज्याक्ट करेक्ट एक्युरेट एन्सर नदिने चान्स एकदमै हाई हुन्छ है। सो यसलाई अब लक गर्नलाई मैले फंक्सन 4 हैन एब्सोल्युट भ्यालु बनाउन रिलेटिभ बनाउनलाई मैले लास्टलाई पनि भनेको थिएँ। सो यसलाई चाहिँ मलाई के चाहियो भने कन्स्ट्यान्ट कोलम अनि चेन्जिङ रोज। सो मैले फंक्सन थिचेँ एकचोटि, यसले दुईटैको अगाडि डलर लाग्दियो। सो कन्स्ट्यान्ट कोलम भनेको एक अगाडि डलर साइन चाहियो मलाई। सो अहिलेलाई मैले फेरि F पो थिचेँ, अहिले यता गएँ फेरि F पो थिचेँ, एक अगाडि आयो। सो यो फाइन, यो ठिक छ है। सो यहाँ पनि चाहियो मलाई, अहिले यसको अगाडि बसेँ F पो थिचेँ वा फंक्सन F पो कुनै कुनैमा डलर साइन आयो दुईटैको अगाडि, रोको अगाडि पनि कोलमको अगाडि पनि है। सो फेरि F पो थिचेँ, सो दुईटै डलर लक भयो है। सो यो चेन्ज भएन। सो यसलाई मैले यहाँ माथि लगेर सिलेक्ट गरेँ पनि यो केही भएन, फेरि कपी गरेँ, फेरि अब फेरि तीनटै सिलेक्ट गरेर कन्ट्रोल पी गरेँ मैले, मलाई यसले भ्यालिडेट गर्यो है। सो यो चाहिँ लक हुनुपर्छ, यो चेन्ज हुनु भएन ल। अर्को भनेको चाहिँ मैले के भन्थेँ भने यदि यो नेम अफ स्टुडेन्ट चाहिँ हामीले यो टेबल एरियामा खोज्ने हो भने हामीले जुन सुरुमा सिलेक्ट गर्छौँ कोलम त्यसमा चाहिँ नेम अफ स्टुडेन्ट हुनैपर्छ है। त्यो चाहिँ याद गर्नु है। सो फर इक्जाम्पल यहाँ नेम अफ स्टुडेन्टको सट्टा अगाडि यहाँ के आइथ्यो भने इयर आइदियो अरे हैन 2019 सरी यो आइदियो अरे हैन। अब गरौँ है त VLOOKUP है त। फर इक्जाम्पल मैले अहिले यसलाई हटाइदिएँ सबै हैन। अब गरौँ न क्लास अब मलाई क्लास चाहियो हैन। सो कस टु VLOOKUP डबल गरिहाल्नु, फर्मुला आइसक्यो। यो सर्च कहाँ गऱ्यो भने यहाँबाट फर इक्जाम्पल यहाँ गयो, यतिमा गयो हैन, यतिमा गयो। अनि मलाई क्लास चाहियो हैन, VLOOKUP यो टेबलमा कमा अघि क्या थियो HTML स्टुडेन्ट थियो, यहाँ 2 भनेर 2 लिम न, 2 लिम कमा फल्स म्याच हैन, इन्टर गरौँ है। सो एनए दियो है, किनभने फर्स्टमा चाहिँ नेम अफ स्टुडेन्ट छैन है, यो छैन नि त। सो यसलाई के गर्न सकिन्छ भने VLOOKUP कमा अघि यहाँबाट लेख्थ्यो नि, यहाँबाट कि नेम अफ स्टुडेन्ट यहाँ छ नि त। सो यहाँबाट लिँदै जानु पऱ्यो कि है, यहाँबाट लिनु भएन। सो योबाट लिनु पऱ्यो जहाँबाट हामीलाई चाहिँ फर्स्ट कोलम भनेको तपाईँको नेम अफ स्टुडेन्ट यो कोलममा आउनु पऱ्यो कि, अनि यो भनेको रेफरेन्स कोलम हो नि त मेन। सो यहाँबाट सिलेक्ट गरेपछि कमा यो जहिले पनि 1 नै हुने भयो, जुनबाट स्टार्ट हुन्छ त्यो 1 हुने भयो। सो 1 2 3 4 हैन। सो 2 लिँदा अब 2 नै लिए, किन 2 मा क्लास छ अनि क्रस म्याच अनि ब्र्याकेट क्लोज। सो यो चाहिँ अब मिल्यो हैन। सो यो चाहिँ अर्को कुरा है। यो भनेको चाहिँ फर्स्ट कोलम चाहिँ तपाईले जुन डाटा खोज्दै हुनुहुन्छ त्यसको क्याटेगोरी चाहिँ फर्स्ट कोलममा हुनुपर्छ VLOOKUPमा चाहिँ है। अर्को कुरा भनेको VLOOKUPमा ध्यान दिनुपर्ने, फर इक्जाम्पल राम गुरुङ भन्ने चाहिँ यहाँ के छ भने राम गुरुङ एउटा हो, मान गुरुङ उसको प्यारेन्ट्सको हैन। फेरि अर्को राम गुरुङ यहाँ आइदियो रे हैन, तर उसको क्लास 2 छ हो, उसको प्यारेन्ट्सको नाम हरि गुरुङ हो हैन, उसको रोल नम्बर 8 हो भनेपछि यदि इन केस यस्तो केसमा चाहिँ VLOOKUPले फर इक्जाम्पल राम गुरुङ यहाँ पनि आइदियो हैन। सो यो केसमा चाहिँ के भयो भने VLOOKUPले कस्तो बेला मात्रै भ्यालु रिटर्न करेक्ट भ्यालु रिटर्न गर्छ भने यो कोलममा भएको हैन, जुन यो नेमेसन कोलमको हामीले फर इक्जाम्पल लिइरहेको केसमा यो कोलममा चाहिँ युनिक डाटा छ भने मात्रै VLOOKUPले एउटा
डाटा चाहिँ एक्ज्याक्ट डाटा चाहिँ दिन्छ हामीलाई, एक्ज्याक्ट जुन भ्यालु चाहिने हो त्यो दिन्छ। यो कोलममा राम गुरुङ फेरि आइदियो, राम गुरुङ फेरि आइदियो होइन, भनेपछि राम गुरुङ त दुईवटा भयो होइन, सो यो युनिक डाटा भएन नि त। सो यहाँ चाहिँ युनिक डाटा हुनुपर्छ कि यो गर्ने, यो केसमा चाहिँ VLOOKUP-ले काम गर्दैन। सो यो केसमा चाहिँ अलिकति डिफ्रेन्ट तरिका अपनाउनु पर्ने छ। राम गुरुङ यसलाई 1 बनाउनु पर्ने हुनसक्छ होइन। सो दुईवटा भ्यालु सेम छ भने होइन, यसले काम गर्दैन, VLOOKUP-ले काम गर्दैन है। राम गुरुङका मैले VLOOKUP होइन, VLOOKUप अब यसलाई मैले फेरि गरेर यहाँ सर्च गरेँ भने भ्यालु त दिन्छ, यसले नदिने होइन, तर मलाई चाहिएको राम गुरुङ एउटा अनि यसले दिएको राम गुरुङको भ्यालु अर्को हुनसक्छ कि है। सो यो चाहिँ अलिकति केयरफुल हुनुपर्ने कुरा है। दिन त दिन्छ 1 नै दियो होइन। अब यो भनेको उसको क्लास 1 यसको 2, किनकि सुरुमा जुन भेटायो त्यसको भ्यालु दिने हो यो। सो यो चाहिँ अर्को केस हुनसक्छ ल। सो म यसलाई डिलिट गरिदिएँ। अनि अर्को VLOOKUP युज गर्दाखेरि केयरफुल हुनुपर्ने कुरा भनेको फर इक्जाम्पल यहाँ हरिबहादुर छ होइन है, हरिबहादुर छ, मैले यहाँ मिस्टेकनली हरिबहादुर चाहिँ मैले के भने यहाँ चाहिँ BAHADUR हुनुपर्ने, मैले BAHDUR एउटा ए चाहिँ छुट्याएछु होइन। सो उसको केसमा होइन, अब मैले अहिले लग गरेँ यसरी गरौँ न सबै होइन। अनि यो लग भयो है। फर इक्जाम्पल अब मैले हरिबहादुरको मलाई सबै चाहियो होइन, उसको केसमा के भयो भने NA आयो होइन, यो नन एप्लिकेबल भयो, यो फर्मली काम गरेन है। यो किन भयो भने किनभने यहाँ हरिबहादुर यहाँ जसरी लेखेको छ त्यसरी लेखेको छैन। सो यो यहाँ मैले ए थप्ने बित्तिकै आफै आएर बसिहाल्छ है। फर इक्जाम्पल यो भइहाल्यो। र फेरि के पनि हुनसक्छ नि, कहिले कहिले यहाँ एउटा स्पेस गर्दा 2टा स्पेस दिएछु अरे मैले होइन, 2टा स्पेस दिएँ अरे मैले, त्यो फेरि पनि काम गर्दैन है। सो वा त्यो मात्र होइन ल, मैले यहाँ सिम्पली स्मल दिएँ अरे है, स्मल b दिएँ अरे, केस सेन्सिटिभ पनि हुन्छ है यो। सो VLOOKUP-को युज गर्दाखेरि चाहिँ जुन डाटा तपाईँले भ्यालु तपाईँले हेर्न खोज्ने हो त्यो भ्यालु जुन टेबलमा जसरी लेखेको छ वा यता जसरी लेखेको छ त्यो सेम हुनुपर्छ, युनिक हुनुपर्छ र सेम स्ट्यान्डर्ड, सेम फर्मेटमा, सेम स्पेलिङ, सेम स्पेस दिएर होइन, केस सेन्सिटिभ सबै हुन्छ ल है। यो केसमा अब 2टा स्पेस छ, त्यसले गर्दा पनि यो मिलेन है। सो यो एभोइड गर्नलाई के गर्ने भन्ने कुरा चाहिँ अब डाटा भ्यालिडेसन भन्ने हुन्छ, त्यो चाहिँ म नेक्स्ट सेसनमा चाहिँ गराउँछु है। सो अहिलेलाई चाहिँ VLOOKUP सिन्ट्याक्स यहाँ छ है, र यो VLOOKUP चाहिँ अब अझै बेटर वेमा कसरी गर्ने म नेक्स्ट सेसनमा चाहिँ गराउँछु है त। सो थ्याङ्क यू फर वाचिङ एन्ड सी यू नेक्स्ट टाइम। एनी कमेन्ट प्लिज ड्रप बिलो एन्ड बाई फर नाउ।